जब एकजना अन्जान व्यक्तिले एकदमै राम्री केटीलाई जबरजस्ती सबैको अगाडि किस गरेपछि त्यो केटीको लाइफमा कस्तो दुःखहरू आउँछन् त उसले कस्तो दुःखहरू भोग्नुपर्छ त भन्ने बारे यो मुभीको स्टोरी लाइन छ। हेलो एन्ड नमस्ते गाइज, आज लालटेन युट्युब च्यानलले ब्याड गाइज मुभीको एक्सप्लेनेसन लिएर आएको छ र यो एकदमै अनौठो कोरियन लभ स्टोरी मुभी हो र 2001 रिलिज भएको थियो र यो मुभीको आइएमडीबी रेट 6.7 छ। आई होप तपाईँहरूलाई यो मुभी मनपर्छ होला र यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र प्लिज गाइज यदि यो मुभी मन पर्यो भने भिडियोलाई लाइक सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला र साथसाथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। र यो मुभीको सुरुवातमै एकजना गुन्डालाई देखाउँछ, उसको नाम ह्याङ हुन्छ र ऊ बाटोमा हिँडिरहेको हुन्छ। त्यतिकैमा उसले एउटा बेन्चमा बसिरहेको एकदमै राम्रो केटीलाई देख्छ र उसको नाम सुन हुन्छ र ह्याङलाई सुन एकदमै एट्र्याक्टिभ लाग्छ र सुन भएकै बेन्चमा गएर बस्छ। अनि सुन भने आफ्नो बोयफ्रेन्डलाई कुरेर बसिरहेकै हुन्छ र उसको बोयफ्रेन्ड 5 मिनटमा आउन लागेको हुन्छ। ह्याङले भने सुनलाई घुरेर हेरिरहेको हुन्छ र त्यो देखेर सुन निकै डराएर अर्कोपट्टि गएर बस्छे। अनि त्यतिकैमा सुनको बोयफ्रेन्ड पनि त्यहाँ आइपुग्छ र ह्याङ भने त्यो देखेर त्यहाँबाट उठेर जान्छ र सुन र उसको बोयफ्रेन्ड कुरा गरिरहेका हुन्छन्। त्यतिकैमा ऊ पछाडिबाट फेरि फर्केर आएर सुनलाई च्याप्प समातेर जबरजस्ती किस गर्न थाल्छ र सुन बल्ल तल्ल गरेर फुस्किन्छे र सुन र उसको बोयफ्रेन्ड रिसाएर ह्याङलाई माफी माग्न भन्छ। तर ह्याङ भने नसुनेको जै गरेर त्यहाँबाट जान लागेको हुन्छ। तर वरिपरि सबै मानिसहरूको भिड हुन्छ र त्यहाँ 3 पुलिसहरू नै हुन्छन् र त्यो देखेर ह्याङलाई यति धेरै पिट्छन् कि मुखैभरि रगतै रगत हुन्छ। सुन ह्याङसँग यति धेरै रिसाएकी हुन्छ कि उसले रिसैमा ह्याङको मुखैभरि थुकेर त्यहाँबाट जान्छ। अनि ह्याङ रिसमा आफ्नो घर आइपुगेको हुन्छ र त्यहाँ उसको 2 साथीहरू नै हुन्छन् र ह्याङले रिसले झ्यालको सिसा नै फुटाइदिन्छ। अनि अर्को दिन भने ह्याङले सुनलाई खोज्नलाई हिजो जहाँ देखेको थियो सुनलाई त्यहीको वरिपरि गएर खोज्न थाल्छ। अनि नभन्दै एक दिन ह्याङले त्यही बेन्चमा गएर बसिरहेको हुन्छ, त्यतिकैमा सुनलाई फेरि आफ्नो बोयफ्रेन्डसँग देख्छ र अब भने उसले सुनलाई फलो गर्न थाल्छ र सुनको डेली रुटिन बारे थाहा पाउँछ। ऊ कहाँ जान्छ, के खान्छ, कोसँग बोल्छे भन्ने कुरा सबै कुरा थाहा पाउँछ र नेक्स्ट सिनमा सुनलाई राइबेरीमा देखाउँछ र उसले एउटा बुक हेरिरहेकै हुन्छ र त्यहाँ ह्याङ पनि आफ्नो साथीहरूसँग हुन्छ र उसले सुनलाई हेरिरहेको हुन्छ र त्यहाँ ह्याङको साथीले सुन भएकै नजिक गएर एउटा पैसा भएको पर्स त्यहीँ राखेर जान्छ। अनि एकछिनपछि सुनले त्यो पर्स देख्छ र उसले वरिपरि हेरेर त्यो पर्स लिएर बाथरुममा दौडिँदै जान्छ र पर्समा भएको सबै पैसा काउन्ट गर्न लाग्छ। पर्समा यति धेरै पैसा हुन्छ कि उसलाई मनमा लोभ लाग्छ र त्यो पर्स आफूसँगै राख्छ। तर बाहिर भने पर्सको मान्छेले आफ्नो पर्स खोजिरहेको हुन्छ र यो मान्छेले एकछिनपछि थाहा पाउँछ कि त्यो पर्स अरू कोहीसँग नभएर सुनसँग छ भनेर र ऊ सुनको पछि पछि दौडिँदै जान्छ र सुन पनि बेसरी अगाडि अगाडि दौडिरहेकी हुन्छ र उसले लास्टमा सुनलाई समातेरै छोड्छ र पर्स खोसेर हेर्न थाल्छ। उसले रिसाउँदै सुनलाई पर्समा पैसासँग 10,000 चेक पनि थियो भन्छ। तर सुनले त्यो पर्समा त्यस्तो चेक कुनै पनि थिएन भन्छ र त्यो मान्छेले सुनलाई धम्काउँदै पुलिसकोमा लैजान्छु भन्छ र त्यो सुनेर सुन डराउँछ। अनि उसले त्यो मान्छेलाई म तपाईँको पैसा आफै दिन्छु भन्छ। तर उसँग त्यति धेरै पैसा अहिले नै हुँदैन, त्यही कारणले गर्दा त्यो मान्छेले म एकजना ग्याङलाई चिन्छु जसले तिमीलाई लोन दिन सक्छ भनेर सिकाउँछ र लोन लिनलाई सुन र त्यो मान्छे ग्याङ भएको ठाउँतिर जान्छन्। अनि त्यो मान्छेले भनेको ग्याङ अरू कोही नभएर ह्याङहरूकै ग्याङ हुन्छ र उसले ह्याङहरूकै ग्याङमा लैदिन्छ र उसलाई त्यो ग्याङले पैसा पनि दिन्छन् किनकि यो सबै प्लान ह्याङले नै बनाएको हुन्छ ताकि सुनलाई आफ्नो आँखा वरिपरि राख्न सकोस् भनेर। र त्यो लोनको बदलामा सुनलाई एउटा डकुमेन्टमा साइन गर्न लगाउँछन् र त्यो डकुमेन्टमा यदि उसले लोन तिर्न सकिन भने उसको पुरै बडीमा उनीहरूको ग्याङको अधिकार हुन्छ भनेर लेखिएको हुन्छ र सुनले पनि साइन गरिदिन्छ। र वास्तवमा ह्याङ र उसको ग्याङहरूले एउटा एरियामा प्रस्टिट्युट चलाउने काम गर्छन् र नेक्स्ट सिनमा सुनले लोन तिर्न सकेकी हुँदैन र उसलाई ग्याङकै एकजना मान्छेसँग देखाउँछ र उसले के गर्छौ अब तिमीले पैसा तिर्न त सकेनौ त भन्छ र सुन 81 गाडीबाट झरेर भाग्न खोज्छ। तर त्यो मान्छेले समातेर फेरि गाडीमा लैजान्छ र जबरजस्ती सुनसँग इन्टिमेट हुन खोज्छ। तर त्यतिकैमा ह्याङको 2 साथीहरू आएर सुनलाई बचाउँछन् र सुनलाई आफूसँगै लिएर त्यही प्रस्टिट्युट एरियामा लिएर जान्छन् र त्यहाँ उनीहरूले सुनलाई एकजना मुख्य आइमाईलाई सुम्पिदिन्छन् र त्यो आइमाईले सुनलाई कोठामा लगेर तिम्रो नाम के हो भनेर सोध्छ। तर सुनले आफ्नो नामै भन्दैन र त्यो आइमाईलाई यति धेरै रिस उठ्छ कि एक झापट हानेर सुनलाई सोध्छ। त्यसपछि सुनले सबै कुराहरू भन्न थाल्छ। त्यसपछि सुनलाई सपिङ गर्न लैजान्छन् र राति भएपछि त्यही नयाँ कपडा लगाएर पसल
पसलमा सामान बेच्न राखेको जस्तो गरेर सुनलाई डिस्प्लेमा सजाएर राखिदिन्छन् र बाटोमा हिँड्ने एकजना व्यक्तिले सुनलाई मन पराउँछ र चुज गर्छ र सुनको हात समातेर रुममा लैजान्छ र त्यो मान्छेले सुनसँग जबरजस्ती इन्टिमेट हुन खोज्छ तर सुन भने इन्टिमेट हुनै मान्दैन र आफूलाई बचाउन खोज्छ र ह्याङले पनि त्यही रुममा भएको एउटा ठुलो मिररको पछाडिबाट हेरिरहेको हुन्छ र त्यो मिररबाट ह्याङले रुममा भएको सबै कुराहरू देख्न सक्छ तर रुमभित्रबाट भने ह्याङलाई देखिँदैन र ह्याङले सबै कुरा हेरिरहेको हुन्छ र उसले आफ्नो साथीलाई फोन गरेर त्यो मान्छेलाई भगाउन लगाउँछ र साथीहरूले त्यो मान्छेलाई पिटेर भगाइदिन्छन् र त्यसपछि त्यो प्रोस्टिट्युटको हेड आइमैले किन त्यस्तो गरेको भनेर सोद्धा सुनले म फर्स्ट टाइम आफ्नो बोयफ्रेन्डसँग गर्न चाहन्छु भन्छ र ह्याङले त्यो कुरा सुनेर सुनको बोयफ्रेन्डसँग गाडीमा भेटाइदिन्छ र बोयफ्रेन्डले किन यसरी अचानक बोलाएको भनेर सोद्धा सुन एक्कासी अङ्गालो मारेर रोमान्स गर्न लागेकी हुन्छ र यो कुरा सबै ह्याङ र उसको साथीहरूले टाढाबाट हेरिरहेका हुन्छन् र ह्याङलाई त्यो देखेर जेलस फिल हुन्छ र मन पर्दैन र गएर उसलाई गाडीबाट निकालिदिन्छन् र पिट्न थाल्छन् र सुनको बोयफ्रेन्डलाई त्यहाँबाट लहर दिन्छन् अनि नेक्स्ट सिनमा प्रोस्टिट्युटको हेड आइमैले सुनलाई जबरजस्ती एकजना मान्छेसँग इन्टिमेट हुन लगाउँछ र त्यो कुरा ह्याङले थाहा पाएपछि प्रोस्टिट्युटको हेड आइमैलाई किन त्यस्तो गरेको भनेर सोध्छ तर उसले पनि ह्याङलाई जवाफ दिँदै उसको कामै यही हो त भनेर सुनाउँछ र ह्याङले पनि अरू केही नभनेर त्यहाँबाट जान्छ र अर्को दिन ह्याङ र उसको दुईजना साथीहरू बसेर खाजा खाँदै कुरा गर्दै गरेका हुन्छन् र त्यतिकामा एकजना साथी मयुङले म सुनलाई एकदमै मन पराउँछु एकदम राम्री पनि छे र मलाई पनि कलेजको केटीहरूसँग डेट गर्न मन छ भनेर ह्याङलाई सुनाउँछ अनि यता सुन आफ्नो रुममा बसेर बुक हेरिरहेकी हुन्छ जुन बुक उसलाई ह्याङले दिएको हुन्छ र त्यही मिररको पछाडिबाट ह्याङले सुनलाई हेरिरहेको हुन्छ त्यतिकैमा मिउन आइपुग्छ र टेबलमा पैसा राखेर सुनसँग इन्टिमेट हुन्छ र इन्टिमेट भइसकेपछि मिउन सुनलाई ह्याङले उसलाई जानी जानी फसाएर यो हालतमा ल्याएको हो भनेर भनिदिन्छ र यो सबै कुराहरू ह्याङले त्यो मिररको पछाडिबाट देखेको हुन्छ र यता सुन भने रिसाउँदै ह्याङलाई खोज्छ र भेटेर ह्याङलाई हान्न थाल्छ र फिर्छ तर ह्याङ भने केही नगरी यत्तिकै पिटाइ खाइराख्छ सुन पनि एकदमै उदास हुन्छ र एक दिन सुन आफ्नो रुममा बसेर यति धेरै रक्सी खान्छ र यो सबै कुराहरू ह्याङले त्यही मिररको पछाडिबाट हेरिरहेको हुन्छ र सुन सुतेको बेला ह्याङ सुनको रुममा जान्छ र टोलाएर सुनलाई हेरिरहन्छ मात्र र केही समयपछि माउन ह्याङलाई म सुनलाई मन पराउँछु र म उसँग बिहे गर्न चाहन्छु भन्छ र माउन सुनको रुममा गएर आफ्नो फिलिङ्सहरू भन्छ र सुनले यदि तिमीले मलाई मन पराउँछौ भने माया गर्छौ भने यो घिनलाग्दो ठाउँबाट निकालेर देखाऊ अनि म यहाँबाट निस्के भने बाहिर तिमीलाई भेट्छु र बिहे गरौँला हामी भन्छ र यो सबै कुराहरू पनि ह्याङले सुनिरहेको हुन्छ र अर्को दिन माउन सुनलाई त्यो ठाउँबाट बल्ल तल्ल गरेर निकाल्छ र सुन घर जानलाई हिँडिरहेकी हुन्छ र ह्याङले उसलाई गाडीबाट फलो गरिरहेको हुन्छ जब सुन घर पुग्न लागेकी हुन्छ त्यतिकैमा ह्याङले गाडीबाट निस्केर जबरजस्ती सुनलाई गाडीमा राखेर एउटा समुद्रको छेउमा लैजान्छ र उनीहरू समुद्रको छेउमा बसिरहेका हुन्छन् र सुनले त्यहाँ च्यातिएका फोटाहरू देख्छ र उठाएर आफूसँगै राख्छ तर त्यो फोटोमा भने मान्छेहरूको मुख भएको पार्ट नै भेटिँदैन र केही दिनपछि ह्याङहरूको बस जो जेलबाट निस्केर भर्खर फर्केको हुन्छ त्यो मान्छेले पनि सुनलाई देखेर मन पराउँछ र तानेर रुममा इन्टिमेट हुनलाई लैजान्छ तर ह्याङलाई भने मन पर्दैन र साथीहरूलाई भनेर बसलाई रुमबाट जबरजस्ती बाहिर निकाल्न लगाउँछ त्यहाँ ह्याङको र उनीहरूको बीच धेरै नै ठुलो झगडा हुन्छ र ह्याङले एकजनालाई त त्यही मारिदिन्छ पनि र बस डराएर ल यो कुरा यही सिद्धियो अब यहाँबाट अगाडि नबढाउँ भनेर त्यहाँबाट डराएर भाग्छ र केही दिनपछि ह्याङको बसले एकजना गुण्डालाई पठाएर ह्याङलाई हमला गर्न लगाउँछ र ह्याङ एकदमै घाइते हुन्छ र टाइममै उपचार भएकोले ऊ बच्छ पनि र ह्याङ हस्पिटलबाट डिस्चार्ज भएर घर आउने बेला सुनले लुकेर ह्याङलाई हेरिरहेकी हुन्छ र एक दिन राति एकजना पुलिस पैसा उठाउनलाई आएको हुन्छ र त्यहाँ ह्याङको अर्को साथी युन पनि हुन्छ तर युनलाई त्यो पुलिस मनै पर्दैन र उसले पुलिससँग झगडा गर्न थाल्छ र झगडा गर्दा गर्दै पुलिसलाई त्यही मारिदिन्छ र यो कुरा ह्याङले थाहा पाउँछ र ऊ युनसँग एकदमै रिसाउँछ किनकि युनलाई यसको कारणले गर्दा फाँसी हुन सक्छ र युनको बुवा एकदमै बिरामी भएकोले अब कसले हेर्छ त युनको बुवालाई भनेर ह्याङले युनको सत्तामा आफूले क्राइम गरेको भनेर जेल जान्छ र ह्याङलाई फाँसी दिने घोषणा गरेको हुन्छ र यता भने सुन ह्याङको बारेमा थाहा पाएर धेरै नै निराश हुन्छ र ह्याङसँग भेट्न चाहन्छ त्यसैले युनले सुनलाई ह्याङलाई भेट्न जेल लैजान्छ र सुनले रिसाउँदै ह्याङलाई यो हालतमा पुर्याउने तैले नै हो मेरो लाइफ बिगारेर यत्तिकै मर्न पाउँदैनस् बाहिर निक्ली भनेर
आग्रह गर्छे र उनीहरू ह्याङलाई भेटेर जेलबाट फर्किन्छन् र बीच बाटोमा युनले गाडी रोकेर सुनलाई यही बाटो तिमी आफ्नो घर जाऊ अब तिमी त्यो नर्कमा फर्किनु पर्दैन भन्छ तर सुन आफ्नो घर जान मान्दिन र फर्केर त्यही आइपुग्छ र केही समयपछि फेरि अर्को पुलिस त्यहाँ पैसा उठाउनलाई आउँछ र युनले त्यो पुलिसलाई देख्ने बित्तिकै त्यसलाई मारेर जेल जान्छु अनि ह्याङलाई सत्य बोल्न लगाएर बाहिर निकाल्छु भन्छ र नभन्दै युनले त्यो पुलिसलाई नराम्रो तरिकाले मारिदिन्छ र ह्याङ भएकै जेलमा जान्छ र त्यही बेला ह्याङलाई पनि फाँसीको लागि पुलिसहरूले समातेर लगिरहेका हुन्छन् र त्यो देखेर युनले ह्याङलाई रिसले कुर्छ र सत्य बोलेर बाहिर जा तैले त्यो हत्या गरेको होइन भन्छ र ह्याङले पनि घटनाको बारेमा सत्य कुरा गरेर बाहिर निस्किन्छ र ह्याङ पनि जेलबाट बाहिर निस्किने बित्तिकै सुनलाई रुममा भेट्न जान्छ र सुन पनि ह्याङलाई देख्ने बित्तिकै खुसी भएर अङ्गालो मार्छ र रुन थाल्छ किनकि सुनले पनि अब बिस्तारै बिस्तारै गरेर ह्याङलाई मन पराउन थालिसकेकी हुन्छ र फेरि अर्को दिन ह्याङले सुनलाई त्यही ठाउँ लैजान्छ जहाँ उनीहरूको फर्स्ट भेट भएको थियो र जहाँ ह्याङले जबरजस्ती सुनलाई किस पनि गरेको थियो र उनीहरू त्यही बेन्चमा बस्छन् र ह्याङले सुनलाई अब तिमी जान सक्छौ तिमी आफ्नो लाइफमा फर्क्यौ भनेर सुनलाई त्यही छोडिदिन्छ तर सुन फर्किन मान्दिन र ह्याङसँगै बस्न चाहन्छे तर ह्याङले सुनलाई त्यही छोडेर जान्छ तर सुन भने घर नफर्किएर त्यही समुद्रको छेउमा जान्छ जहाँ ऊ पहिले ह्याङसँग गएकी थिए र उसले त्यहाँ बाँकी रहेको फोटोको अरू पार्टहरू भेटाउँछ र त्यो फोटोमा अरू कोही नभएर सुन र ह्याङ हुन्छन् र यहाँबाट यो कुरा थाहा हुन्छ कि ह्याङको एक्स गर्लफ्रेन्ड पनि सुन जस्तै थियो त्यसकारणले गर्दा ह्याङले फर्स्ट टाइम सुनलाई देख्दा त्यस्तो गरेको रहेछ र यता भने माउन्ट ह्याङसँग रिसाएर झगडा गरेको हुन्छ किनकि उसले सुनलाई मन पराएको थियो र ह्याङले जबरजस्ती सुनलाई त्यहाँबाट पठाइदिएको हुन्छ र त्यही बेलुका पख माउनले रिसमा आएर पछाडिबाट ह्याङलाई चक्कु उनेर मार्ने कोसिस गर्छ र माउनले ह्याङ मर्यो भनेर त्यही छोडेर जान्छ तर ह्याङ भने मरेको हुँदैन र ऊ आफै हस्पिटल गएर आफ्नो उपचार गराउँछ र केही दिनपछि ठिक भएर ऊ पनि त्यही समुद्रमा जान्छ र ठ्याक्क त्यही ठाउँमा गएर बस्छ जहाँ पहिले ऊ सुनसँग थियो र केही समयपछि सुन पनि त्यही आएर बस्छ अब नेक्स्ट सिनमा ह्याङले एउटा ट्रकमा बेड मिलाइरहेको देखाउँछ र त्यहाँ सुन पनि हुन्छ र उनीहरू त्यो ठाउँबाट अर्को ठाउँ गएका हुन्छन् जहाँ उनीहरू मात्र हुन्छन् र नयाँ लाइफको सुरुवात गरिरहेका हुन्छन् र ह्याङ पनि फेरि फर्केर त्यो ग्याङमा जानु पर्दैन किनकि सबैलाई लाग्छ कि ह्याङ मरिसक्यो भनेर र सुन पनि अब फर्केर पहिलेकै लाइफमा बस्न सकेकी हुँदैन त्यसकारणले गर्दा सुन र ह्याङ नयाँ लाइफको सुरुवातको लागि त्यही ट्रकमा बसेर नयाँ ठाउँतिर गइरहेको देखाउँछ र यत्तिकैमा यो मुभी यही इन्ड हुन्छ तर साथीहरू पर्सनल्ली भन्नु मलाई यो मुभी खासै मन परेन तर तपाईँहरूलाई कस्तो लाग्न सक्छ तल कमेन्टमा गएर प्रतिक्रिया दिनुहोला।